आजको यात्रामा हामीले सिरबारीको महत्त्व, सिरबारी सम्बन्धी जानकारी, सिरबारीको इतिहास र सिरबारी के कस्तो छ भनेर हामीले माथिको टावरबाट र सिरबारी वरिपरिका दृश्यहरू समय समेटेका छौँ। आज तपाईँहरूले आँधी खोला एक पञ्चमूल सिरबारी दरौँ सिरबारी पनि भनिन्छ यहाँका भूभागहरूमा रहेका यी खान्दुलाको विषयमा पनि हामीले यहाँ थुप्रै जानकारी समेटेका छौँ यो भिडियोमा। त्यहाँ र त्यसको विषयमा पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ र गाउँका विभिन्न किसिमका विषयवस्तुहरूका विषयमा सम्पूर्ण जानकारी हाम्रो यहाँ दाजुहरूले दिनुभएको छ। उहाँहरूले धेरै अध्ययन गरेर धेरै चाहिँ अनुसन्धान गरेर यहाँको जानेको बुझेको विषयमा उहाँहरूले राम्रोसँग चाहिँ बुझाउनु भएको छ, जसले गर्दा यो गाउँका विभिन्न अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरूलाई उठाउनु भएको छ र हामीले यो पञ्चमूलको पिपलको बुटोको विषयमा पनि धेरै जानकारी लिएका छौँ। स्कुलको विषयमा पनि हामीले जानकारीहरू राखेका छौँ, यहाँका इतिहासहरू के छन्, कसरी स्कुल स्थापना भयो, कहिलेबाट सुरु भयो, यस्ता कुराहरू पनि हामीले लिएका छौँ र गाउँका अन्य सम्पूर्ण विषयवस्तुहरू र गाउँका चाहिँ परिवेशहरू हामीले पञ्चमूलको विषयमा पनि थुप्रै जानकारीहरू लिएका छौँ। गाउँको विषयमा, यहाँको बस्तीको विषयमा, यहाँको रहनसहन र यहाँको सबै जानकारीहरू र हाम्रो सङ्कल्पजीले पनि यहाँ आएर घुम्दाको छुट्टै आनन्दका अनुभूतिहरू पनि व्यक्त गर्नुभएको छ। यसरी आजको हाम्रो यात्रा यसरी भइरहेको छ। हजुरहरूले भिडियो पुरा हेरेर धेरै जानकारी लिन सक्नुहुन्छ र हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर पनि साथ दिनुहोला। धन्यवाद। भिडियो पुरा हेर्नुहोला। हाम्रो यात्रा सिरबारी माथिको टावर सबै चाहिँ हामी आज घुमेर आइन्छौँ र मसँग सङ्कल्प सर चुडामणि दाई हुनुहुन्छ र यसरी चाहिँ हामी दाजुभाइहरू मिलेर पोखरादेखि साथीहरू आउनुभएको छ। अब आफ्नै गाउँ, आफ्नै जन्मेको ठाउँमा पनि हामीले चाहिँ माया गरेर सबै ठाउँहरू घुम्दैछौँ। एकदमै मजा आउँछ घुम्न। यी सबै कुराहरूको जानकारी मैले लिनेछु। एकदम अनुभवी गाउँको विषयमा सबै कुरा थाहा भएको अनुभवी व्यक्तिहरूलाई म साथमा लिएर हिँडेको छु र धेरै कुराहरू यो भिडियोमा तपाईँहरूले पाउनुहुनेछ। र अहिले हामी यो हाम्रो घर बिरौटा यो त छरामाथि भनिन्छ, यो वरिपरि अहिले जुन देख्नुभएको छ यो एरियाबाट हामी अगाडि बढिरहेका छौँ र यसरी हामी अगाडि बढ्दैछौँ र यहाँ फेरि बिचमा भाइहरू पौडिँदै पनि रहेछन्। हामीले भाइहरूलाई पनि भेट्थ्यो, हामी घुम्न हिँडेको भाइ ल। यो हाम्रो लभली पोखरी एकदमै सुन्दर छ, सिन्खेतमा रहेको ल। दाया चाहिँ कहाँ कहाँ घुमिन्छ हामी? अहिले हामी पञ्चमूल हुँदै यसरी यसरी जाने, पञ्चमूलको जाने अब त्रिसाइद नमुना माध्यमिक विद्यालयबाट माथि खलाटे हुँदै होइन हजुर, हामी सिरबारीको भ्युटारबाट सिरबारी झरेर त्यो चाहिँ पर्यटकीय गाउँ यसो माथिबाट नि हेर्ने अनि तल नि हुँदै पञ्चमूल आउने कार्यक्रम छ। ल जाउँ जाउँ जाउँ। सनी जानुहुन्छ होइन हामीसँग? ल बोलाउनु त करोड सनलाई, उहाँलाई नि बोलाउनु पऱ्यो, सँगै लिएर जानु पऱ्यो नि। गएपछि त गाउँ त रमाइलो छ, यहाँबाट त्यति देखिँदो रहन्छ तर धेरै रमाइलो छ गाउँ। अँ भाइ नि आउनुभयो कि होइन? घामले पोल्ला र यो छाता ल्याउनु भएको छ उहाँले त ठिक गर्नुभएको छ। केही पनि अब ल है ल दाइनी आउनुभयो कि ल। आज हामीले एउटा भिडियो पनि बनाउँदैछौँ कि यहाँ हस् ल राम्रै हुन्छ ल जाउँ त। कहाँ कहाँ गइदिएछ आज घुम्न? त्यो चाहिँ मलाई चाहिँ थाहा छैन है, भाइहरूले जता लाने हो, जुडेश्वरले जता लाने हो त्यति जाने हो म त। दाइले यो लाने हामीलाई लाने त अहिले मैले भने त नि हामी पञ्चमूल हुँदै फलाटे उता माथि गएर उताबाट घुम्ने तर तयार छ है, अनि मोटर बाटै बाटो सिरबारीको भ्यू टारमा जाने, त्यहाँदेखि बसौँ हेरौँ डाँडामा उपलब्ध जाने त्यो एउटा पसल पनि पसौँला अनि त्यहाँबाट सिरबारीका जाने उमा जाम्ला त्यहाँबाट तल हुँदै अनि पञ्चम हुँदै हामीलाई ल जाम सर ल। हाम्रो सरको कुरो केही छ कि छैन र यो गाउँको सुन्दर फुटेजहरू हो। आज एकदमै सफा छ र यहाँबाट धेरै टाढा टाढासम्मको क्षतिजहरू पनि देख्न पाइएको छ र हामी अगाडि बढ्दैछौँ। अब हामी
पञ्चमुलको नजिक नजिक आइपुगेका छौँ र हाम्रो यति टिम चाहिँ आज हामी गाउँ घुम्न अगाडि बढिरहेको अवस्था छ। यहाँ बसी होइन त र दर्शक साथीहरू, यो हाम्रो तलपट्टिबाट हेर्दा देखिने पञ्चमुलको स्कुल हो र हामी फेरि यसलाई माथिबाट पनि अहिले खिच्नेछौँ र तलको एरियाबाट चाहिँ हामीले हेर्दाखेरि यो स्कुलको एरिया यस्तो देखिन्छ र जानेको दारो है बाटो पनि बन्दै रहेछ। अब केही दिनमा चाहिँ यो पनि तयार हुन्छ। लाग्यो के अरे पञ्चमुल है, पञ्चमुल पञ्चमुलको यो रुख देखेपछि छुट्टै मजा आउँछ क्या। पिपलको रुख सबै बाल्यकालको याद आउँछ क्या यो रुखमा। म यसरी घुमेँ एकचोटि अब स्कुललाई पनि हेर्नु। यो चाहिँ हाम्रो पुरानो जमानाबाट कि चाहिँ मन्दिर यो र अहिले पनि जस्ताको त्यस्तै छ भने यताका स्कुलका भवनहरू चाहिँ फेरि सकिएका छन्। हामी आफै पढेको स्कुल हो यो त। एकदम रमाइलो छ नि, एकदम रमाइलो छ। यसरी आफू पढेको स्कुलमा आउँदा ठिक्कै मजा आउँछ कि, ठिक्कै मजा आउँछ। र यो फेदमा बस्दा होइन छुट्टै मजा आइरहेको छ है। ल दाजु, यो बुटोको इतिहास भनिदिनुहोस् न हामीलाई। अब यो बुटाको इतिहास त अब डिटेलमा मलाई पनि थाहा पनि कुरो त भएन होइन। हजुर, भनाइमा यहाँ चाहिँ सातवटा पोखरीहरू पहिला स्कुल बन्नुभन्दा अगाडि धेरै पहिले हजुर थिए अरे। त्यो पोखरीहरू पुरेर हजुर अनि यो ग्राउन्ड चाहिँ अब त्यति बेला बनाएका। यो पिपलको रुख चाहिँ धेरै पुरानो रुख हो हजुर। र यहाँ आउँदा धेरै जसो जाने भूभु विद्यार्थीहरू भए हजुर होइन हजुर यहीँका जाने अब भन्ने मान्ने व्यक्तिहरू भए हजुर यहीँ बस्ने बासिन्दाहरू भयो यहाँ आनन्द यो जाने दिलमा बसेर शीतलो हावा खान अर्कै किसिमको मनोरञ्जन हुन्छ। यहाँ हामी आज चारजना हजुर तिमी लगायत चारजना पञ्चमुल हुँदै हजुर हामी चाहिँ सिरबारी माथिको भ्यू टावरसम्म पुग्यौँ भन्ने उद्देश्यले भेगानी परियो। त्यसै विषयमा यहाँ आनन्द जग्गा चिसो हावा आउने त्यही प्रसङ्गमा एकछिन बसौँ त यहाँ भनेर अन्त जाने आइएको छ। त्यसो रुखलाई यसो छुन नि पऱ्यो, घुम्न नि पऱ्यो। अब धेरै हजुर चाहिँ अब नघुमेर भयो अब यहाँ कति वर्ष यो रुखले नि पञ्चमुललाई राम्रोसँग चिनाएको नि छ है। यहाँ आउँदा पञ्चमुलको रुख पनि अब यो पिपलको बुट्टा मुनि बस्दा त्यो आनन्द चिसो अनुभव कति चिसो चिसो बनाएको छ हजुर गर्मीमा सर मान्छेलाई फ्रेस हुने जस्तो सरलाई घुमौँ न एकचोटि घुम्नु न उताबाट घुम्ने उताबाट घुम्नु घुम्यौँ ल उताबाट घुमेर आउँछ घुम्दाखेरि यसको आनन्द अब अनुभव धेरै आनन्द अनुभव भएको छ। एक पङ्को त लाउनु पऱ्यो नि मन्दिर हेर्दाखेरि पिपल आफ्नो यो पिपलको चाहिँ अरू अरू यो चाहिँ यो र कति वर्ष पुरानो भन्नुभयो अरे यो अब ठ्याक्कै यति भने त अब यो बुढापाका हितै बुझ्न पनि कुरो हुन्छ होइन। त्यही पनि यो विद्यालय अब हामीले थाहा पाउँदा यहाँभन्दा अगाडि हाम्रो अग्रजहरूले थाहा पाउँदा पनि बुटो यस्तै भएको कुरा हामी सुन्न पाउँछौँ। अब लगभग एक दुई वर्ष सय वर्ष पुरानो होला ग्राउन्ड चिन्नु पर्छ नि यसरी यत्रो ग्राउन्डबाटै खेर है ठुलो पर्खाल लगाएर होइन अब लगभग झन्डै झन्डै 100 मिटर 100 मिटर लामो
सरकार बनाएका यसरी बस्ने फेरि अहिलेको हात जाने सामग्री थिएनन् भैँसीको छालामा कहाँबाट धारा थियो र त्यो खार्दा अब दुईजनाले अघिल्तिर तान्ने पछि जाने भैँसी छालामा माटो हाल्न यहाँको यो चाहिँ ग्राउन्ड बढ्दाखेरिको इतिहास ग्राउन्ड बनाउँदाको इतिहास यस्तो थियो होइन त्यसरी अनि सँगै पढ्नु भएको हजुरहरू पछिसँगै पहिला त मैले 2045 यहाँ पढाइसकेको परेँ हजुर फेरि पछि मैले पछि दोहोऱ्याउँदा फेरि हामी दुइटा सँगसँगै पढ्नुभयो र हाम्रो समाजसेवी तरुण ढकालजी पनि हुनुहुन्छ र उहाँले यो त्रिशैद माध्यमिक विद्यालय पञ्चमूलको विषयमा जानकारी पनि दिँदै हुनुहुन्छ दाई नमस्कार नमस्कार है नमस्कार हाम्रो यो स्कुलको विषयमा केही जानकारीहरू दिनुहोस् न यो स्कुल त धेरै पुरानो हो भाइ पहिला हामीले पढ्दा स्थापित 2024 भनेर लेख्थेँ साइनबोर्डमा हजुर अहिले 1997 लेख्न थालेछन् होइन वास्तवमा यो स्कुल सुरु भएको 1997 हो त्यति बेला हजुर भाषा पाठशाला भनेर सुरु गरेका हुन् यिनीहरूले यहाँ हजुर होइन हजुर त्यति बेला पद्मशमशेर भए बेला होइन शिक्षामा क्रान्ति भएको नेपालमा देवशमशेर प्रधानमन्त्री भए बेला देशभरि भाषा पाठशाला खोल्ने लड चलाएको थियो नेपालभरि होइन त्यति बेला लगभग 190 आसपास भाषा पाठशाला खोलिएका हुन् नेपालभरि त्यतिकै एउटा भाषा पाठशाला यहाँ खोलिएको त्योभन्दा पहिला यहाँ गुरुकुल शिक्षा पद्धति अन्तर्गत पठन पाठन हुने गरेको थियो यो गाउँमा यो गाउँमा गुरुकुल शिक्षा पढ्न टाढा टाढाबाट विद्यार्थीहरू आउँथे अरे होइन अनि त्यो गुरुकुल परम्परालाई भाषा पाठशाला खोलेपछि त्यसले विस्थापित गर्यो हजुर अनि पछि बिस्तारै त्यो भाषा पाठशाला अब के भन्ने प्रमोसन हुने गयो भनौँ न होइन त्यसमा त्यसका आयामहरू थपिँदै गए अनि 2024 सालमा चाहिँ यो आधुनिक विद्यालयका रूपमा यो त्रिशहीद मावि त्यति बेला त व्यावसायिक मावि थियो क्या है त्रिशहीद व्यावसायिक मावि थियो त्यो सञ्चालनमा आयो पछि व्यावसायिक हटाएर त्रिशहीद मावि मात्रै भयो र फेरि अहिले पछिल्लो समय त्रिशहीद नमुना माध्यमिक विद्यालयका रूपमा यो सञ्चालित भइरहेको छ यसको इतिहास चाहिँ अहिलेसम्मको लगभग यही नै हो अब बिचमा हामी यहाँ पढ्नलाई जोडियौँ पढेर एसएलसी पास गरेर यहाँबाट हजुर यहाँ एसएलसी कति वर्षमा पास हुनुभयो मैले 48 सालमा 48 साल बाद कति वर्षको हुनुहुन्थ्यो दिदी 16 वर्षमा यहाँबाट एसएलसी दिनुभयो अनि उच्च शिक्षाको लागि कहाँ जानुभयो उच्च शिक्षाको लागि त पोखरा गइयो पोखरा गएर इन्टर र ब्याचलर पोखरामा पढेँ मैले हजुर त्यसपछि मास्टर्स नै काठमाडौँ घर पढेँ हजुर इन्जिनियरिङ अन्डरमा त पढाइ अनि त्यसपछि अहिले कहाँ हुनुहुन्छ अहिले त म बाहिरतिर छु विदेशतिर छु कुन देश होला जापानतिर जापानतिर अनि पत्रकारिता पनि कति वर्ष गरेँ हो मैले झन्डै 22 वर्ष जति पत्रकारिता गरेँ 15 वर्ष जति कलेजहरू पढाएँ होइन अनि त्यसपछि बाहिर विदेशतिर लागेको 2 वर्ष जति भयो यो देशको पनि ठुलो अनुभव लिँदै अनि अब विदेशतिर पनि अनि हजुरको युट्युब च्यानल च्यानल छ मैले त्यो 18 सालमा सुरु गरे हो हजुर अब अहिले पनि चलिरहेको छ अब त्यसमा राम्रोसँग समय दिएर काम गर्न पाएको छैन पछिल्लो समय युट्युब च्यानलको नाम के अरे मेरो न्युज नलेज भन्ने युट्युब च्यानल छ हजुर झन्डै झन्डै 1.5 लाख जति सब्सक्राइबर छन् त्यसमा त्यहाँबाट पनि हजुरका ज्ञान गुणका कुराहरू लिन सकिन्छ कुराहरू आफूले जानेका अनुभव गरेका कुराहरू होइन अनि त्यहाँ अब युट्युबका जोडिएका साथीहरू जो सब्सक्राइबरहरू छन् उनीहरूले चाहेका कुराहरू हजुर हो विशेष गरेर यसो रिसर्चहरू गरेर हालिदिन्छु मैले भिडियोहरू बनाएर हस् हुन्छ हजुरले आज हामीलाई स्कुलको विषयमा जानकारी दिनुभयो र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ ल भाइ र हाम्रो यात्रा सुरु हुँदैछ है फेरि होइन अरू हामीले जानकारी पनि लिनेछौँ होइन कोही हामी चुडामुन्डाईबाट कोही हाम्रो सङ्कल्प सरबाट कोही हजुरबाट र कोही कोही कुराहरू मबाट पनि गरेर आज हामीले गाउँको विषयमा जहाँ जहाँ पुग्छौँ त्यहाँ विषयको जानकारी लिँदैछौँ है हस् हुन्छ धन्यवाद हजुरलाई ल ठिक छ ओके यो स्कुलको जानकारीसँगै अब हामी फेरि माथितिर घुम्दैछौँ र तपाईँहरूलाई म यताको एरियाबाट पनि यो स्कुलको दृश्यहरू देखाउँछु यो बाटो है अहिले त अब अलिअलि मोटरको बाटो हुन थाल्यो होइन पहिला यो बाटोको महत्त्व कस्तो थियो हाम्रो दाइहरूले भनिदिनु पऱ्यो दुईजनाले लाइफ लाइन हो हाम्रो गाउँको यो बाटो चाहिँ लाइफ लाइन हो है घाँस पात दाउरा यताउति बटुल्ने होइन माथि खर्कहरू छन् खेतबारीहरू पनि छ अहिले त सबै बाँझियो मान्छेहरू सब छोडेर हिँडिसके पहिला खालका खाल मकै फलाउँथ्यो अरे माथि धान पनि त्यस्तै हुन्थ्यो तरकारीहरू हुन्थ्यो गोठ राखेर भैँसीहरू पाल्थे
भुइँ बस्ने मान्छेहरू होइन तल आउने रासन लैजाने अनि माथि यसरी जाने होइन भनेपछि यो बाटोको छुट्टै महत्त्व छ भनेपछि यो चाहिँ कसरी बनायो दाइ यस्तो बाटो ढुङ्गा बोकेर हेर्न त ढुङ्गा कत्रा कत्रा छन् हो त नि उति बेला अब इन्जिनियर पनि थिएनन् दाइले भन्दा निवारे नि भन्नु पर्यो भन्दै थियो म गएको होइन हामी मान्नु सर लिएर लिएर गएको शिक्षा पढ्दा यताबाट गयो यता उयो हामी बन्न जाने कि उता के भन्छ त्यसलाई यहाँबाट गयो त्यताबाट गयो तल खोला गएपछि अनि उता भालु फर्कतिरबाट घुमेर ठ्याक्कै यहाँ आएको थियो पुरै एक सत्तर मारेर कान्छन् देखियो अब यसमा तर यो बाटो चाहिँ बलियो बनाएको छ है ढुङ्गा सुङ्गा राखेर एकदम बलियो बनाएको छ गर्मी भयो रफ्तारमा दौडेर लैजान्छ यो बाटो है रफ्तारमा गाउँतिर पाउने काँक्रो सेप्पो किनेर खानु हुन्थ्यो अहिले त हिजो त्यहाँ राख्ने काँक्रा बाहिर ल्याएको आउँछ यही खोला पोखराकै छ नि फेरि त होइन यहीँ जान्छ त्यहाँ आफ्नो घर खोला यो गाउँमा चाहिँ अहिले जम्मै असिनाले हालेर सको कि अहिले त घर साल सबै मारेछ क्या अहिले त असिनाले एउटा काँक्रो घर खा छैन मैले होइन होइन त नि एउटा खा छैन असिनाले हाल्ने क्या ए भाइ तिमी यहीँ बसिरहेछौ होइन कृषिको कामहरू पनि गरिरहेछौ हजुर दुई चारवटा कफीका बेर्न ल्याएर रोपेर टेस्ट गरेर ल गर्छु कफी ल्याएर कफी हुन्छ अरे यहाँ हुन्छ मैले कफी हुन्छ हाम्रो तरान छ हाम्रो घर नि एउटा लगाएको भनिरहेको छ क्या त्यो हुन्छ हुन्छ अब विकल्प नखोजिकन विकल्प नखोज्ने हो नि त अब गाउँ त पुरै बाँझेर आउँछ एकछिन बसौँ है पाँच मिनट बस्ने रे अब सबै बाँझै छोडेछन् होइन बारी खेत बाँझै छ त कमसेकम तिनमा कफी यो तेजपात हो त्यस्तो खालको बिरुवाहरू लगाएर यो बाटो कहाँले गर्ने हो भने बल्ल अहिले हामी जाँदैन देउडा मान्छेहरू रोपिन्छन् कि गाउँमा गएर जान्छ होइन नत्र त अब आठ दस वर्षपछि त यो गाउँको त बिजोगको अस्तित्व सबै बाँझो हुने भयो सबै बाँझो हुने भयो त मैले सबै यी बारीहरू यी खेतहरू मान्छेले रोप्दै रोप्दैनन् फाइदै छैन फाइदै छैन ऊ अब मेरो तरिकाले छरेर मात्रै भएदेखि रोप्छन् नत्र रोप्दैनन् त्यसरी पनि सबै ठाउँमा साध्य हुँदैन हो त नि सबै मान्छे भित्ति हुँदैन सबैलाई त्यो औषधि बारे थाहा हुन्न त्यो पनि गाह्रै हुन्छ बरु त्यसको ठाउँमा धेरै मिहिनेत गर्नु नपर्ने हो एकचोटि रोपदेसी वर्ष एकचोटि गएर फल टिप्ने टिप्ने बजार पुर्याउने हो त्यस्तो खालको विकल्प सोचेर कफी चाहिँ हुन्छ अरे यहाँ एकदम राम्रो भन्ने कफी त यहाँको हावापानी अनुसार अब कहाँबाट जाने त त्यहाँबाट होइन ए खरा या मृग यता कति छन् कति छन् कि नि तपाईँ भिडियोहरू पनि बोलाउने यहाँ छ नि म थुम्रोमा जान खोजेको हो म एक्लै भएँ कि एउटा साथी पाउने नै म थुम्रोमा एक दुई वर्षमा रिसर्चको लागि बस्थेँ कि भाइ चौतारी कहाँ छ अरे यहाँ एउटा माथि होइन त पाहाडमा कति माथि माथिबाट पनि कति सफा कञ्चन सङ्गलो पानी बगेको छ कति मजा आउँछ होइन त यो पानीले मुखसुख धोएर हिँड्नुपर्छ चिसो होइन त हो खान्डुलो हो त्यहाँ होइन हो त्यहाँनिर हो यहाँनिर खान्डुलो हो कि यस्तो सफा छ है पानी मन हुन्छ ल भयो एकदम सफा पानी पुरै जङ्गलको रुखहरूको जराबाट उत्पन्न भएर मूल फुटेर आएको पानी हो
यो जति सफा पानी त संसारमा कहीँ गए पनि पाइँदैन ल, जति प्रशोधन गरे पनि प्रशोधन गर्दा बरु स्वाद हराउँछ। यो त ओरिजिनल स्वाद, एकदम मिठो स्वाद छ नि। ल सर आँतै रसाउँछ यसो सर। ल चुडामनजी, हामीलाई यो हाम्रो गाउँको जुन खान्दुलो छ त्यो खान्दुलोको विषयमा हामीलाई छोटो मिठो जानकारी दिनु पर्यो। अब खान्दुलो भनेपछि हाम्रो पञ्चमुलको त्यो चौतारोबाट, हजुर, त्यहाँ खड्केरे बाटो, यसै यसरी बन्दै बन्दै खरबारी बाटो ठाडै मैले जता जतै देखाएको छु नि, देखाउँ देखाउँदै यो उहाँ जयन्ती मल्लाताको उठाएर देखेँ नि, जस्तै यो रातो पहरो भयो यी रातो पहरोबाट सिधै उता यो दुइटा जाने खोल्साको बिचमा क्या खोल्सैमा हो। अहिले खान्दुलोमा ठ्याक्कै त्यहाँ देखिएको छैन, मल्लाताको उठाएर दिनु कि त्यो भने यतापट्टि कुनामा खान्दुलाको चाहिँ एउटा टुवाल छ, त्यहाँ मनी गएको छु है, फेरि कसरी भन्नु देखेर भन्नु कि त्यसै भन्नु भन्ने कुरो नै आउनुसक्छ नि। फेरि त्यहीँ गएर म हेरेको छु, भित्र पस्ने नै ठुलो सुरुङ त देखिएन त्यहाँ, होइन त्यहाँ एक प्रकारको त्यो निलो तुथो त्यो चाहिँ कपर सर्फेट अङ्ग्रेजीमा, होइन विज्ञानमा त्यो चाहिँ अब एउटा केही बनाउन हो त्यो बनाउन प्रयोग गर्ने काम पनि त्यसले गर्छ। त्यो पहिला अब केही खानी पनि छ भन्ने आधारले खनेको होला, होइन त्यो खानी निकाल्ने उद्देश्यले खने होला त्यहाँ, खने जाँदा त्यहाँ एउटा पुवाल छ त्यहाँ, त्योभित्र कतिसम्म जान सक्थ्यो लाइट बाल्न अलिकति चाहिँ टाढासम्म त पिया थियो अरे मान्छेहरू, अहिले ठ्याक्कै पुग्ने पुवाल पनि होइन भत्केछ होला जस्तो छ, होइन त्यहाँसँग गएपछि त्यहाँ चाहिँ निलो निलो यसै कोट्याउँदा त्यहाँ आउँछ। र अब त्यहाँभन्दा माथि थुम्रो भयो, यो थुम्रो जाँदा धेरै माथि जानुपर्छ, अरू माथिको ढुङ्गा जाँदा पऱ्यो, तर यसरी चाहिँ मतपोखरी हुँदै थुम्रा पुग्नु पऱ्यो, त्यस सिधै ठाडै जाने बाटो छैन, तर त्यहाँ जानका लागि बाटो चाहिँ अहिले बनाएको छन् खड्केरी बाटो, त्यो बाटो सिधै उहाँबाट पञ्चन हुँदै उहाँ जान सकिन्छ। भनेपछि त्यहाँ चाहिँ कहाँ कहाँ मान्छेले खने त भाइ, कहाँ बसेर खने? अब त्यो त्यहीँ बसेर खने होला नि, अब खन्ने कुरा आउरी घडेरी भनेको यही भयो आउरी घडेरी, होइन अब एउटा अब आउरी भन्ने मान्छेकोले घडेरी बनायो होला पहिला, होइन त्यसको बारे खाने अनि अनि त्यसपछि बस्न यहाँ हुने भिरालो छ, बस्न हुन्छ होइन बसाइको लागि तल आए, अनि ती खानी खन्नेहरू आग्री आग्रीले घर बनाएको हुनाले घडेरी बनाएको हुनाले घर त्यसरी नाम रहेको भनेर भन्छन्। अब कथा त के पनि सुनाउँथ्यो भने बुढाहरूले यहाँ ती आग्रीहरूले खन्दै खन्दै गएर खानी, अनि उहाँ झार खोला निस्केर एउटा घर एउटा बुढीले ढिँडो पकाइरहेको ऐना निस्केर सुरु खनेर, त्यस्तो कथा पनि सुनाउँथ्यो बुढाहरूले पहिला पहिला, होइन अब अहिले अब बेला बेलामा कुरो उठ्ने गर्छ यहाँ तामा खानी छ खनेर उता पारी निस्किन्थ्यो खोला भन्ने अब तर तथ्य के हो भने त्यो चाहिँ तथ्य होला नहोला, तर तथ्य चाहिँ के हो भने यहाँ तामा खानी छ। अब तामाको परिमाण कति छ त्यो अनुसन्धानको विषय भयो, त्यो उत्खनन गर्दाखेरि त्यो प्रोफिटेबल हुन्छ कि हुन्न त्यो पनि अनुसन्धानको विषय भयो, तामा खानी छ भन्ने प्रमाण चाहिँ त्यो निलो तुथो हो, जसरी फलाम भएको ठाउँमा खिया निस्किन्छ नि त्यस्तै भएर तामा भएको ठाउँमा त्यो निलो तुथो निस्किन्छ कपर सल्फेट। अब कपर सल्फेट भनेको कपर भनेको तामा हो, तामा होइन कपर सल्फेट, त्यो त्यो निलो तुथो छ त्यहाँ, त्यहाँ गएर हेर्दा देखिन्छ कि त्यो कोट्याउँदाखेरि देखिन्छ देखिन्छ जान चाहिँ बाटो आसाममा लाग्यो भने त निलो हुन्छ, त्यो निलो हुन्छ, अनि त्यसका आधारमा यहाँ तामा खानी छ भन्ने भयो पुष्टि। अब अरू खन्न पनि अब तामा खानी छ भन्ने अनुमान भएपछि पक्कै खने होला होइन, त्यत्रो खने खने उनीहरूले तामा भेटे कि भेटेनन् त्यो चाहिँ फेरि थाहा भएन, भाँडा बनाउँथ्यो भन्ने सुनिएको हो होइन, अब सुनेका कुराहरू यिनै हुन्। तर जे होस् यो डाँडामा तामा चाहिँ छ, फेरि अर्को हामीले यहाँ पर्यटकीय ठाउँ पनि बनाउन सकियो होइन, एकदम पर्यटकीय ठाउँ बनाउन सकियो नि, पर्यटकीय अब यो थुम्रो भनेको स्याङ्जाको दोस्रो सबैभन्दा अग्लो सुचुर हो भनिन्छ, पहिलो चाहिँ कुन मलाई पनि थाहा छैन, पञ्चासी भन्दा पनि ऊ के अहिले के अरे डरे डरेभन्दा त यो अग्लो छ, डरे यो जति अग्लो छैन, डरेभन्दा यो अग्लो छ होइन,
85 हुनसक्छ, 85 फेरि तिनवटा जिल्लाको सिमानामा भएको डाँडो हो त्यो, स्याङ्जा पर्वत र कास्की तिनवटा जिल्लाको सिमानाको डाँडो हो त्यो। अब सायद त्यही होला पहिलो, दोस्रो चाहिँ यो भन्ने तथ्य छ होइन, उचाइ कति होला? 2000 कति छ? 29 फिटमा, फिटमा सुनेको भने त अब मिटरमा त 2000 माथिको होला, फिटमा चाहिँ कति हजार भनेको थियो त्यहाँ जाने, अब हेर्न सकिनु भयो त्यहाँ, तर यो 2000 माथिको चाहिँ एकदमै रहस्यात्मक त्यहाँ छ, पोखरी पनि छ अरे, पोखरी त यहाँ होइन, यहाँ पोखरी छ, त्यो भित्र खान्डुलोभित्र सानो पोखरी पनि छ, त्यो पोखरी चाहिँ त्यो भित्र पोखरी ठाउँमा त जान सकिन्न क्या, बाटो त्यस्तो छैन जाने, हामी पनि गएको त्यो राको साँको लाइट साइड लिएर गएको, भित्र अलिकति गइयो, खासै भित्र जाने बाटो छैन, अक्सिजन होइन, लाइट लिएर गएको हामी, हामी एकचोटि गएको क्या, हामी पसले गढेछ हामीहरू, हाम्रो बाबा लोक्सर कुकुर गएको थियौँ क्या एकचोटि, अनि भित्र खासै जाने त्यत्रो धेरै त छैन, अलिकति मात्रै हो, भित्र पुगिसक्यो होला क्या, अब कुञ्जमा नजिसकेको छ क्या, अब यो किम्बदन्ती जस्तै भइसक्यो कि, अब जसलाई हामीले यसो गर्न सक्यो, अलिअलि अक्सिजनका त्यो जाने बाटाहरू बनाएर बिजुली फेरि गर्न सकियो भने उज्यालो त हुन्छ नि, उज्यालो हुन्छ, तर त्यसको लागि बाटो क्लियर त सुरुङ क्लियर गराउनुपर्छ, सिलिन्डरै लिएर जान सक्छ, सुरुङ क्लियर गराउनुपर्छ, त्यसलाई काम गर्न सकियो र काम गरियो भने हुन्छ, अब यसमा केबल कारहरू पनि जोड्न सक्छु नि, त्यहाँ जाने केबल कार पनि जोड्न त सकियो, तर त्यसको लागि अब हल्कै अवस्थामा त केबल कार जोडेर लागत सागत उठ्छ होइन, झाँक्रीको थान पनि छ अरे, झाँक्रीको थान त हुनसक्छ, झाँक्रीका थान टाढा काँडा झाँक्री बस्छ, मलाई त्यो आइडिया त छैन, झाँक्रीको देवी झाँक्री झाँक्री यो यो थुम्रो भयो, यहाँ यसो उता गएपछि मत पोखरी भयो, खान्डुलोको विषयमा पनि जानकारी लियो, यहाँ यता थुम्रो भयो, फलाटे देखियो होइन दाइ, यो नि होइन त नि फलाटे, फलाटेको हजुर छुट्टै तरिकाले लेखिन्छ, यस्तो डाँडा डाँडामा घर बनाएर बस्नुको मजै छुट्टै छ नि, कस्तो मजा छ कि, ल है खरिएको जतिले पानी खानु है, यहाँ पानी मिठो छ कि होइन, सँगसँग बन्ने खोला भन्ने यही हो के, मजा आयो, पानीमा पुरै आइरन छ कि, आइरन क्याल्सियम म्याग्नेसियम सब छ, धान पानी खानु लाग्यो, दाईहरू चाहिँ अलि अगाडि अगाडि पुग्नुभयो, यही हो यात्रामा थोरै पछाडि परेपछि भेट्टाउनै गाह्रो हुन्छ, हामी त गाउँ कति राम्रो देखिएछ, यस्तो राम्रो देखिएछ गाउँहरू, ल हामी अब खाजा खाने ठाउँमा आयो, यहाँ हाम्रो एउटा भाइको रिसोर्ट पनि छ, सिरबारी भ्यू रिसोर्ट भन्ने, सबैजना आएर खाजा पनि तपाईँको खाइदिनु होला, यसमा बस्दिनु होला, यहाँबाट हेर्दा छुट्टै मजा आउँछ, यो एरियाबाट चारैतिर हेर्दाखेरि मजा आउँछ, हिँड्न हिँड्दा अलिक थकै लाग्ने जस्तो छ, भाइको रिसोर्ट पनि राम्रो छ, खाना बस्न सबै सुविधाहरू छन्, यहाँबाट देखिन छुट्टै मजा, गाउँ हेर्नु त तपाईँकै यो रिसोर्ट कि तपाईँ घुम्न आउनुभएको होइन, म मेरो घर यति हो, म चाहिँ भर्खरै यात्रा गर्दै आइयो होइन दाइ, रिसोर्टमा त आइयो नि, गाउँ त मजाले देखियो, गाउँको विषयमा थोरै जानकारी दिने हो, प्यार्ने होइन, अब खाजा खान पऱ्यो, डाँडा आउँदा यो पाइयो, अहिले त ठुलो थियो, अहिले त हावा फाले त यति भयो है, जस्तो भयो आजको खाजा यही भयो, ल हामी अब घुम्दा घुम्दै हामी अहिले यो माथिको रिसोर्टमा आइसक्यौँ, र यहाँबाट सम्म गाउँ देखिएको छ, त्यहाँ यो गाउँको इतिहास त्यही भनिदिनु पऱ्यो, अब गाउँको इतिहास भन्दाखेरि अब यहाँ अब एउटै मात्रै जाति बसेका छैनन् क्या होइन, अब विभिन्न जाने जातिहरू छन्, जति उहाँ हिलेमा गुरुङहरू पनि बस्छन्,
होइन त्यस्तै गरेर अब विश्वकर्मा भए, अब दर्जी भए, नेपालीहरू भए, होइन गर्दै गर्दै यो हस्पिटलदेखिसम्म त्यहाँ लगभग लगभग अब मिश्रित जातिहरू बस्छन्। यो बिचमा यो जति देखियो यो चाहिँ लगभग अब ब्रह्माण्डहरूकै बस्ने ठाउँ पऱ्यो। यहाँ विशेष गरेर अलिक बल्लो भेगमा विश्वकर्मा पनि छन्, ढकालथोको माथि तल जति सबै के छन् भन्दा अब बाहुनहरू पनि छन्, त्यसमा पनि धेरै जस्तो ढकालहरू छन्, केही अधिकारी लामी छाने छन्। तर हेरियो कञ्चमूल स्कुल देखियो यहाँदेखि यता भने अब गुरुङहरू पनि, अब यो माथिले भेग जाने अब थापा छेत्रीहरू होइन, अब यता गएर जाने बाहुनहरू यसरी बसेका छन्। अब तल चाहिँ खरबारी छेउ देख्यौ होइन, माथि खेत भयो, त्यहाँ बिचमा चाहिँ बारी भयो, बारीमा बस्ती छ, माथि फेरि खरबारी भयो। अघि यो गाउँमा कहिलेबाट बस्ती सुरु भयो? अब बस्ती त त्यही ध्रुव ढकालले यहाँ बस्ती बसाले भन्ने चाहिँ हामीले नि अब सुनेको हो होइन। अब कुल मन्दिर वहाँ पऱ्यो ठुलो पिपलको बुट्टा माथि होइन, लगभग 300-400 वर्ष पहिला ध्रुव ढकालले यहाँ चाहिँ बस्ती बसाले भन्ने चाहिँ धेरै जस्तो चाहिँ बुढापाकाहरूको भनाइ छ होइन। र अब बाहिरबाट आएका मान्छेहरूले अब पञ्चमुख ढकालथोक भनेपछि एकदम रमाइलो, हामीले दिन नै हेरिराखेको भएर आज पनि त्यस्तै देखियो छ, भोलि पनि त्यस्तै देखियो छ, अब त्यो उयो होला भनेर देखिन्छ। तर बाहिरबाट आएका मान्छेहरूको भनाइअनुसार होइन, तपाईँहरूको गाउँ त निकै रमाइलो छ, दरौँ सुरुबारी त एकदम च्याट्टा मिलेको गाउँ होइन, बस्ती पनि त्यस्तै राम्रो, त्यहाँ त धेरै रमाइलो छ भन्छन् है उनीहरू बाहिरबाट आउनेले। 400 वर्ष अगाडिबाट ध्रुव ढकालले यहाँ बस्ती बसाले त्यहाँ तपाईँको यो गाउँभित्र पनि त नामहरू होला, नाम त अब विभिन्न छ नि, अब हिले भयो पारी, अब यो अलि तलतिरपट्टि माझ कटेरी भयो, यो जाने राजासमारा भयो, हस्पिटल जाने गाडामा राजासमारा भयो, अब हेर यो माथिल्लो भेग जाने अब काउरे भयो, ठुलाएर काउरे, अब तल्लो जाने भेग चाहिँ बाटा सुहारा हुँदै अब डिलाएर भनि भयो होइन, अब यता मान्के सुहारा पैँबाट भयो होइन, यता गएर अब यो हेरियो मान्के सुहारा पल्लो पैँबाट भयो, तल झुङ्गे सुहारा भयो, तल हाम्रो जाने डरामुनि सिमखता भन्ने तल पखरे जसरे भयो होइन, अब यो सिमसारा भन्ने भयो यो, अब यसलाई पञ्चमुले भन्यो ठ्याक्कै सदरमुकामी पर पञ्चमुली यो स्कुलको वरिपरि, अब यतापट्टि मुल भयो यो, अब यो हाउरी गाँडेरी भयो होइन, यता गस सिरुबारी आउँछ, पारी देख्दाखेरि के छ ऊ पारीको गाउँ दरौँ भयो, दरौँदेखि वारीको जाने तमाखु बारी भयो, दरौँदेखि तल चाहिँ कुन्चे बारी, भुँडा बारी, मुसुरी बारी, त्यसै गर्दै अजुन्जो बारी पऱ्यो, ऊ पारीदेखि नि अब चाहिँ हेलुई यतापट्टि ओल्लो गिरिन डाँडा भयो, यतापट्टिको अब थाथोक भन्ने पनि देखियो छ अलिकति। यो गाउँमा कति जनसङ्ख्या होला, कति कुरिया होला? जनसङ्ख्या पहिलाको गाविस हुँदा 1000 भन्दा बढी नै घर छोरी भएको पाइयो थियो, अहिले 2 वडा अब अरुणजोबरी गाउँपालिकातिर गयो, त्यसपछि अहिले अब 800-900 घरहरू त छन् यहाँ, तर जनसङ्ख्या भने धेरै छैन है, किन हरेक घरका जाने विदेशी कारणले गर्दा कुन जाति बढी भयो? बाहुन नै छन् नि त बढी, ब्रह्माण्ड जातिहरू नै बढी छन्। र अनि सङ्ख्या गुरुङको सङ्ख्या पनि यहाँ चाहिँ अब अहिले गुरुङहरू त विशेष छैन छैन, अब यतातिर जाएर गएर अब हाम्रो चाहिँ दर्जीहरू होइन, अब नेपाली भयो विश्वकर्मा टोली सुरुबारीमा पनि छन्, मिल्छ भगमलेतिर पनि छन् होइन, भगमले पनि ब्रह्माण्डहरू छन्, यहाँ अहिले भगमले देखिएको छैन। अब यसरी हेर्दा यहाँ जाने पहिलाको गाविस हुँदा 1001 घरसम्म भएको मैले थाहा पाएको थिएँ, अब अहिले कति घरहरू बसाइसराइ पनि भइसक्यो होला होइन, र अहिले त्यति नै घरहरू पक्कै छैनन्। जनसङ्ख्या पनि अहिले बाहिर गएकाको त जनसङ्ख्या यहाँ लेखिनु नि होला लेखन त, तर अहिले समग्रमा धेरै जाने मान्छेहरू बसेको चाहिँ पाइँदैन अहिले, एउटा घरमा 1-2 जना। खेतीबारी के के हुन्छ त यो गाउँमा? खेती त यहाँ अब धान भयो, कोदो भयो, मकै भयो, त्यही हो, नगदे बालीमा त अरू त्यस्तो जाने खोइ केही लगाएको त पाइँदैन, लगाउने कोसिस पनि गरे हामी कसैले,
एकचोटि बाले उहाँ स्याङडाँडा पाइप बोकेर ल्याएर त्यहाँ तरकारी लाउनु पर्छ भनेर पुरै गरेको तरकारी नि अब त्यस्तो नगदे बालीको रूपमा अब तरकारी भयो अब क्युबेज हुने साह्रै थिएन क्या थिएन तरकारी फलाएमा खाने त्यो चलन पनि गाउँको त माग्नु नि पाइयो नि पाइन्छ अहिले भने माग्ने चाहिँ लगभग लगभग हटिसक्यो अब हटिसक्यो भने माग्ने अहिले हटिसक्यो माग्ने चलन हटिरहेको भनेपछि अहिले मैले अलिकति अक्कबारे खुर्सानी सुरु गरेको छु व्यवसाय त्यो पनि भयो नत्र उयो आफैले खाने मात्रै लगाउने व्यावसायिक रूपमा कसैले निर्वाह पनि हो अहिले मैले 12 रोपनीमा लगाएको छु अब त्यसको उत्पादन त हुँदैछ आम्दानी कति हुन्छ त्यसले फरक पार्छ कि जीवनलाई अब त्यसपछि तपाईँको चाहिँ नि गाउँमा अब वस्तुपालनहरू पनि छन् नि अलिअलि त वस्तुमा अब धेरै जसो एउटा घरमा एउटा भैँसी मात्रै पालेको देखिन्छ अहिले जनसङ्ख्या नभएको कारणले अब गाई त पालेको त्यति पाइँदैन गोरुहरू पनि जोत्नको लागि अब पहिला जति धेरै मान्छेले गोरु प्रत्येक र हामी यहाँ चाहिँ गाई वस्तुको विषयमा थियौँ अघि फोन आयो फोन काटियो र यसमा हाम्रो चाहिँ नि अब पुर्खाहरूले यहाँ चाहिँ कसरी जीवनयापन गर्नुभएको थियो सुरुमा अहिले त अब यहाँ मोटरको बाटो देखियो बिजुली देखियो फोन देखियो हस्पिटल देखियो स्कुल देखियो राम्रा राम्रा योभन्दा 40 वर्ष अगाडिको केही कुराहरू गरिदिनु पऱ्यो अब पहिला पुर्खाहरू धेरै जसो गोठ गोठमा बस्ने भैँसी पाल्ने हजुर यो चलन चाहिँ बढी देखियो भैँसी पाल्न पनि हाम्रो फलाँटे अहिले यहाँबाट अलि देखिएन यता माथि यता फलाँटेमा धेरै गोठहरू थिए त्यहाँ पनि मैले अधिकांश गोठहरू मैले पनि देखेँ भालु खर्कामा पनि मैले गोठहरू त देखेँ तर त्यहाँ पनि मान्छे त्यो यो फलाँटेकै आस्तै बसेको त देखिनँ तर तल धेरै गोठहरू थिए अब यो जुनासेरका गोठहरू भयो हाम्रो डरमा पनि घुम्नुको गोठहरू पनि थिए होइन अब त्यस्तै गरेर हाउडी हाँडीतिरको गोठहरू पनि थिए वायरको गोठहरू पनि जाने थिए त्यहाँ भैँसी पाल्ने घिउ बनाउने घिउ लगाएर उहाँ बुटौलतिर त्यतिलाई बटौली भन्ने चलन थियो त्यो बटौलतिर लगाएर बेचे उहाँलाई जाने अब आफूलाई जाने वर्षभरि चाहिने नुन भयो अनि कपडा लत्ता भए अति बोकेर जाने अब 7-7 दिन लगाएर यहाँ आउने चलन पनि थियो अब उनीहरूले त्यसरी जीविका जाने चलाएको थिए तिनीहरू अब घिउ भेट्ने भैँसी भेट्ने होइन माथि खेतीपाती पनि लगाउँथे फेरि कोदो रोप्ने मकै रोप्ने त्यो जौ भाव चिसोमा हुने क्या यी चिजहरू लगाउने र उत्पादन गरेर बेच्ने चलन थियो त्यसपछि कर्मशः अब ती गोठहरू पनि हट्दै गए मान्छेहरू पनि अहिले विदेश जाने चलन व्यापक रूपमा आलु पनि लगाउने चलन अहिले पनि आलु लगाउँछन् यहाँबाट जस्तो यो जनसङ्ख्या त अहिलेसम्म त यो गाउँमा त घरिघर हुनुपर्ने हो यहाँबाट अब बसाइसरा त पक्कै सरे कहाँ कहाँ सरे र बसाइसरा सर्नुको कारण के हो यो गाउँबाट बसाइसराई सर्नुको कारण भनेको मुख्य अब एउटा गरिबी पनि भयो होइन गरिबीको कारणले पनि अब यहाँ चाहिँ उत्पादन धेरै कम हुने अब त्यसपछि खाना समस्या हुने त्यसो भएर अब ती समस्या हुने परिवारहरू पहिला जग्गा बेचेर उनीहरू चाहिँ तराईका अब मैले यहाँ पञ्चमुलको हकमा भन्दा जानेको भनेको अब बर्दियातिर पनि धेरै गएको देखियो कैलालीतिर बाँकेतिर होइन अब त्यसपछि गएर रूपन्देहीतिर कपिल वस्तु पनि देखियो नलपरासी भयो चितवन भयो यी जिल्लामा बढी मात्रामा चाहिँ बसाइसराईहरूको देखिन्छ त्यसपछि फेरि बजारतिर पनि अब काठमाडौँ पोखरा अहिले जब मान्छेहरू विदेशतिर लाए पैसा पनि कमाए त्यसपछि अब अहिले झन् बजारतिर पढाउने चलन पनि अहिले बजारतिरै गएर पढाउने चलन बढ्दै गयो चलन भन्दा पनि अब बुढाहरू बाहिर जाने बित्तिकै अब महिलाहरूलाई सुख चाहिने छोराछोरी पढाउने न्यु पारेपछि जान पनि पाइयो त्यो न्यु पारेर कमाउनु पर्ने पाल्न सकेनन् केही हुन्थ्यो कि भन्ने हिसाब किताबले उहाँहरूले सोध्नुभयो बुवाहरूले अनि मधेसतिर लाग्नुभयो मधेसतिर लाग्नुभयो ठिकै गर्नुभयो उहाँहरूले उहाँ मधेसमा अहिले लिएको उहाँले 1800-1400 लिएको जग्गालाई अहिले 4 जति पर्न गयो अहिले उहाँहरूले दिन काट्न एकदम सुविस्ता अहिले उहाँ मधेस गइकन उहाँहरूले पोखरामा खडेरी लिनुभयो
उहाँहरू अब माथि गइसक्नुभयो, हामी छोड्न सकेनौँ। हामीलाई चाहिँ जस्ताको तस्तै यहाँ जस्ताको तस्तै रूपमा छौँ, गर्न केही सकिएन। बल्ल समस्या पनि त्यस्तो भयो होइन, त्यो पनि थियो कुराहरूले यस्तो गर्दा बल्ल बाटोघाटो बल्ल बिजुली आउनाले हामीलाई केही न केही फरक पर्दैछ। हस् धन्यवाद। हजुरको नाम? मेरो रेशमलाल ढकाल, पञ्चमूल एक खोला। यहाँ तपाईँको रिसर्च पनि छ है? अब यसको पनि मैले विज्ञापन गरिदिएँ, यो भिडियो हेरेपछि धेरै आउनुहुन्छ है। आउनुहुन्छ ल, मिठो चिया खुवाउनुपर्छ फेरि है। धन्यवाद बाबु। ल, यो पहिलाको जमानामा जुन हाम्रा पुर्खाहरूले कसरी जीवनयापन गर्नुहुन्थ्यो? जीवनयापन गर्दा अब अहि मैले माथि भने जस्तै अब धेरै जसो अब त्यही यो गाईबस्तु पाल्ने होइन, लेकमा बस्ने, खेतीबाली लगाउने, घिउ बनाउने, अदिया बाख्रा बाख्रो पनि पाल्ने, अदिया भैँसी पाल्ने पनि चलन थियो। पाल्थे जमिन त्यो पनि पाल्ने, जमिन त यही भइहाल्यो। यसलाई लगभग तिन भाग, पहिले त तिन भाग, तिन भागे जग्गा कमाउने, सेत चाहिँ तिन भागे, बारी चाहिँ अदिया होइन, यसरी कमाउँथे। र त्यसपछि अब कर्म अदिया भनेको अब त्यो जो जग्गावाला लगाएर आधा दिने, कमाउने मान्छेले आधा पाउने है फेरि। अब तिन भागे भनेको जग्गावालाले दुई भाग धान, पराल चाहिँ भरि आधा आधै हुन्थ्यो। त्यसरी अधिकांश मान्छेहरूले चाहिँ यहाँ खेत कमाएर आफ्ना बालबच्चाहरू पालेका थिए, र इन्डियातिर जाने चलन पनि थियो है, अहिले पनि अब अलिअलि त छ। त्यति बेला चाहिँ धेरै जसो विदेश जाने भनेको इन्डिया हो, पछि केही कारणले जान्थे, र उहाँको मल लगेर तल लगेर खेती लगाउँथे। आलु खर्काको जाने उहाँ मत पोखरीको मल पनि बोकेर लान्थे। मल तलको बारी मेरो खेत छ, उहाँसम्म पुर्याएर खेती लगाएको, अहिले बाँझै भयो। अब छोरा नातिहरूले विदेश लगाए, कहीँ कहाँ जाने, कहीँ इन्डिया जाने, अरे र अहिले हामी बुढाबुढी टक्रक्क यस्तो व्यवसाय र एउटा सानसानो होटल खोलेर बस्यो, त रिटर्ड खोलेर खोल्नु भयो। र अहिले मैले बाँझोमा धान छरिएको छु नि, हजुरलाई थाहा छैन बाँझो भयो अब धेरै जमिन भनेर छर्नु भएको थियो? कहाँ छरेको छु भन्नु त बाबुले? यो ढोसोमा कैनढुङ्गा हो त्यहाँ होइन, त्यहाँ ठुला खेत, ठुला खेत त्यहाँ ठम्सरकोमा छरेको। अब त्यसरी हामीले खेती भयो भने फेरि यो पुरै खेती लाउने हो कि, बाँझो छोड्ने लाउने हो लाउने। दाजु, यो हाम्रो गाउँमा यहाँ चाहिँ पर्यटकीय ठाउँहरू कहाँ कहाँ छन्, के छन्? हामी यसरी यतातिर अब पर्यटकीय ठाउँ भन्दाखेरि हाम्रो अब यता डरे देउराली पनि मुख्य पर्यटकीय ठाउँ हो होइन, त्यहाँ निकै उचाइमा पर्छ। त्यहाँ चाहिँ धर्मस्थला पनि बनाएका छन्, र निकै चाहिँ राम्रो प्रख्यात स्याङ्जा र पर्वतको सिमानामा यो भागमा पर्यो होइन, धरे देउराली यता पर्यो, यहाँबाट जाने एकदम त्यहाँ पनि घुम्न सक्छ, धेरै रमाइलो ठाउँ धरे देउराली। त्यहाँनिर त्यो स्याङ्जा पर्वत, बागलुङ होइन, कास्की पनि देखिन्छ। त्यस्तै गरी यो थुम्रो भयो माथि, यो अहिले कुराले छोपिराखेको छ, थुम्रामा पनि एकदम जाने राम्रो ठाउँ छ। त्यहाँ यता भालु फर्का हुँदै ठ्याक्कै थुम्रामा जाने बाटो पनि बनाएका छन्, र त्यो बाटोमा जान पनि सकिन्छ। त्यहाँ रमाइलो ठाउँ भयो। अब यो सिरबारी हेर्न पर्यो भने एउटा त्यो सिरबारीलाई पनि केन्द्रित गरेर यो रिसोर्ट पनि अब त्यही अनुसारले बनेको छ होइन। र अब गएदेखि अहिले एउटा खान्दुलाको बारेमा पनि हामीले थोरै भनियो थियो, खान्दुला त हामीले खान्दुलाको बारेमा पनि त्यहाँ धेरै चाहिँ हेर्न गाउँ देख्न थाप्लेको जुरा पनि भयो, थाप्ले पनि मजाले देखिएको छु, पारी पारी देखिएको जानियो
अनि थाप्लो पऱ्यो, अब यता दराउँ भयो होइन, अब उतातिर अझै जो बारी पनि पऱ्यो, अहिले हामीले पर्यटकीय रूपमा हेर्दाखेरि माथि भन्जाङ थाप्लो भन्ने थाप्ले भयो र यहाँ थुम्राको जुरा, थुम्राको जुरा अनि तपाईँको डरे देउराली सिलबारी, त्यता पनि सिलबारीदेखि ठाउँहरू घुम्न सकियो मजाले, हाम्रा घुम्ने ठाउँहरू भयो है नि त। यहाँको चाहिँ वनस्पतिहरू के वनस्पतिमा जङ्गलमा हाम्रो महत्त्वपूर्ण जडीबुटी, महत्त्वपूर्ण जडीबुटीमा अब हर्चुरो भन्ने पहिला पनि हातखुट्टा भाँचियो भने पनि त्यो हर्चुरो चाहिँ यता थुम्रातिर पाइन्थ्यो अरे, अहिले पनि होला हजुर होइन, त्यो चिनेको मान्छेलाई लानुपर्ने भयो र त्यो भयो। अब सतुवा पनि पाइन्छ यहाँ माथि जङ्गलमा, सतुवा भयो होइन। अब त्यस्तै गरेर वनस्पतिमा यहाँ यो चाहिँ नि खर्सु, चिलाउनी, रचन होइन, अब त्यस्तै गरेर दगदगे दगदगे होइन, यी रुखहरू यता चाहिँ नि माथिको भेगमा पाइन्छ भने तल गएर साल भयो, सालको जङ्गल पनि तल छ राम्रो, तल छ नि, चिलाउनी छ होइन। अब त्यसपछि गाउँघरतिर त अब हेर्ने भने अब बढी प्रख्यात अब पयम नै हो, अहिले त त्यहाँदेखि गाउँमा पनि खेतीपाती लगाउन छोडेपछि चिलाउनीका बुट्टाहरू पनि प्रशस्त पाइन्छ। अब सल्लो पनि यहाँ छ, यो मान्छेले रोपेको सल्लो फेरि आफै उम्रेको पनि होइन, यो त्योबाट चाहिँ युज भएर उम्रो सल्लो पनि यहाँ राम्रै अब रुख बिरुवाभित्र पर्छ, काठ यसको लागि एकदम राम्रो काठ हो होइन। यी वनस्पतिहरू यहाँ पाइन्छन्, अब जडीबुटी पनि अब यही नै भयो अहिले प्रख्यात भनेको, अब यो सतुवा यो चाहिँ मजासँग पाइन्छ यहाँ यदि खोज्न पर्ने। आज हामीले यो चाहिँ अब जङ्गलकोदेखि लिएर पर्यटकीय ठाउँहरू भए अनि अब पुस्ताहरू कसरी बस्ने होइन, गाउँको विषयमा, गाउँको बस्तीको विषयमा धेरै किसिमका जानकारीहरू हामीले आज तपाईँबाट लियौँ होइन, यसरी लियौँ र हजुरलाई पनि यो चाहिँ जानकारी दिएकोमा धेरै धेरै धन्यवाद छ। धन्यवाद भाइ। फेरि यो ठाउँबाट धेरै ठाउँ देखियो होइन, यो ठाउँहरू ठ्याक ठ्याक भन्दैन त हाम्रो चाहिँ अब रापकोट पऱ्यो, हेर रापकोट स्कुल पऱ्यो होइन, रापकोट भयो तर सिरेन डाँडा भयो, यतापट्टि छाया परेको चाहिँ ओखले पर्छ है, ओखले पर्छ यता ओखले पर्यो, अब तल अरुणजोबारी बजार अलिअलि देखियो छ, टाढाले छेकेको छ हजुर, यता गएर कुञ्जेबारी पऱ्यो होइन, त्यसपछि गएर दरौँ पऱ्यो, तमाखुबारी पऱ्यो, यो गाउँ अब पारीदेखि चाहिँ हेलुईतिर पऱ्यो, पऱ्यो हेलुईको जाने पऱ्यो, अब त्यो आदि दरौँ खोला पऱ्यो होल्लो, दरौँ खोलाको भेट क्या जुन फाँट परेको छ त्यसलाई चाहिँ अब कोही 90 भयो देखिने, यसलाई 90 भयो त्यसलाई 90 भन्छ होइन, अब यतापट्टि गएर खिलिङ दौराली भयो, यो डाँडादेखि उता छापा भन्ने छ उपल्लो अलिकति छेकियो छ हजुर, त्यो छापा भयो, तामाको जुरा ऊ भयो, अब यसलाई गुफा भन्छ है रुमारी छाया परेको गुफा, त्यो गुफा भयो होइन, यता आरुचोर पर्छ, अहिले त्यो आरुचोर देखिएको छैन यताबाट, यता भकुमले पर्छ, त्यो पनि अब डाँडाले छेकिराखेको छ देखियो है, यसरी यतातिर चाहिँ हाम्रो अब यता त जङ्गलबाट भालु खर्का जङ्गल, यता चाहिँ भालु खर्का है, भालु खर्काहरू मर्यो भनेपछि यता चाहिँ पञ्चमुले भयो, पञ्चमुले भयो देखाइसकेको छ, गरिसकेको छ भिडियोमा, त्यसैमा देखिराखेको छ हो, यो भयो एकदम एकदम राम्रो जानकारी दिनु। बुवा चिया पकाएर ल्याउनु हो, दुध चिया मिठो ल्याउनु भयो त, ल राख्नु अब सबैले खाने हो है, ल दाइले लिनु भयो, करुण दाइले चिया, ल दाइले लिनु भयो है, ल चुर दाइले लिनु चिया, चिनी चाहिँ थप्ने कति के कति गर्ने भन्ने कुरो चियामा खुर्सानी हालिदिनु त्यहाँ राखिदिनु भयो मलाई, नयाँ भिडियो खिच्दै छु हुन्छ बा, हजुरको रिसेटमा आएर नि अब चिया खाइयो है हजुर, हेर्नु युट्युबर आएपछि कति फाइदा हजुर त, कति हेर्नु त कति विज्ञापन भयो हजुरको, जहाँ सुकेकाले देख्छन् अब कति आउँछन् कति यहाँ मान्छे है, राम्रो व्यापार हुन्छ। अब हामी यो रिसोर्टमा एकछिन गफ गरिसकेपछि गाउँको विषयमा चर्चा भए, त्यसपछि दाइले गाउँको विषयमा जानकारी दिनुभयो, यो रिसोर्टमा एकछिन बसेर लगभग डेढ घन्टा बसियो कि सर होइन, हामी बसियो होला दुई घन्टा, दुई घन्टा बसियो भनेपछि हामी दुई घन्टा बित्त पनि हामीले थाहा पाएनौँ नि कति समयको है, पत्तै भएन, अब यहाँ गइसकेपछि अब हामी एकछिनमा फेरि सिलबारीतिरको एरियामा हामी जाँदैछौँ हेर्नको लागि, अब एकछिन यो खरबारीमा हिँड्दा पनि छुट्टै मजा छ, अब एकछिन हामी सिलबारी हेर्दैछौँ, अब त्यो टावरमा गइसकेपछि हाम्रो सिलबारीको राइन, ल अब सिलबारी देखिन थालिसक्यो, अब एकछिनमा हामीले सिलबारी हेर्दैछौँ, यहाँ त चढिसक्नु भयो, चुडियालो छिटो आउनु है त,
टावर चढ्नु पऱ्यो, सिरबारी हेर्नु परेन। अब यहाँ हेर्नु है, म यहाँ दर्शक साथीहरूलाई सिरबारी कसरी देखाउँछु सर। म त्यही आसी मात्रै देखाउने हो क्या, पहिला चढ्दैछु कि है दाइ। अब आइपुगेको छु पख्नु है, डर लाग्छ र नि यार यहाँ हेर्दाखेरि त के हो अन्त। सिरबारी कति राम्रो छ है, सिरबारी त अघि हामीले पञ्चमूल को विषयमा धेरै जानकारी लिइसक्यौँ हजुरबाट। अब हामी यता सिरबारी देख्दैछौँ, यो सिरबारीको इतिहासको विषयमा थोरै जानकारी दिनु छुडामुनि सर हामीलाई। पक्नु है, हावा चालु, म यसको म्युट गर्छु। ल अब हाम्रो बाहिरको सामान आउनु त। ल अब सिरबारी, अब यो धेरै पहिलादेखि गुरुङहरू हजुर हजुर पुरानो बस्ती हो। पछि चाहिँ अहिले नेपालमा बौद्धल आइसकेपछि हजुर सर नेपालकै पहिलो पर्यटकीय गाउँ हजुर घोषणा भएको यहाँ नै हो हजुर। र यहाँ विशेष गरेर के छ भने अब पाहुनाहरू आउँदा घरमै हजुर राख्ने, होमस्टेको रूपमा क्या घरमै पाहुनाहरूलाई राख्ने, यहीँ खुवाउने, सुताउने होइन हजुर गर्ने चलन चाहिँ यहाँ छ। यसबाट चाहिँ धेरै नेपाल अधिराज्यका अरू गाउँहरूले पनि यो सिकेर अहिले धेरै ठाउँमा गरे होमस्टे सञ्चालन भइरहेको छ। तर पहिलो चाहिँ होमस्टे भनेको यही सिरबारी नै हो। गुरुङ बस्ती कसरी सुरुवात भयो? गुरुङ बस्ती त भनाइअनुसार बाहुनहरूले नै गुरुङहरूलाई ल्याएको भन्ने भनाइ सुनिन्छ होइन। यहाँको अब एउटा कालिकाको मौलो पनि छ, बाहुनहरूले जाने गुरुङहरूलाई ल्याएका र यहाँ गुरुङहरू आएर बस्ती बसालेका र त्यति बेला बाहुनमा नि ढकालहरूले विशेष गरेर जाने अब मौलो चाहिँ यता जुङ्गेश्वरतिर थियो अरे। पछि चाहिँ यो मौलोको संरक्षण गर्नका लागि हजुर फेरि गुरुङहरूलाई नै पुजारी पनि उनीहरू हुनपर्ने, त्यो कारणले यहाँ ल्याएर जाने अब बस्ती बसालेको हजुर पनि हजुर भनाइअनुसार यही सुन्न पाइन्छ हजुर। सत्य कुरो त त्यही नै होला। पछि अब यहाँ एउटा कालिकाको जाने मन्दिर पनि छ के अरे, कहाँनिर छ यहीँ छ अब कोटघर छ, कोटघर त्यहाँ चाहिँ विशेष गरेर चैत दसैँ यो ठुलो दसैँमा पूजा आजा राँगा पाठा परेवा काट्ने चलन पनि छ होइन। र अब यहाँ बुद्ध मन्दिर पनि छ यहाँ बुद्धको क्या, एकदमै त्यहाँ पनि चाहिँ अब राम्रो छ। र अब नेपाली पर्यटकहरू अब विदेशी पर्यटकहरू होइन सिरबारी घुम्दा पर्यटक आउँदा पर्यटकले के माग गर्छन् उनीहरूले, बाजा बजाइदिनु पऱ्यो हामीलाई होइन भने भने बाजा पनि बजाउने कुरो भयो उनीहरूको आफ्नै चाहिँ बाजाको भेषमा ड्रेसमा होइन भने उनीहरूले माला लगाउने। अब चाहिँ अब एक रात बस्दा त्यो कति छ यिनीहरूको अब त्यहाँ 12-14 सय कति छ त्यो तिरेर अब बेलुका खाना भयो सुत्न पाए बिहान नास्ता सहित भएर बिदाई हुन्छन् उनीहरू होइन। र धेरै जस्तो चाहिँ अब आन्तरिक पर्यटकहरू बाह्य भन्दा नि आन्तरिक पर्यटकहरू चाहिँ बढी आएको यहाँ पाइन्छ। र अहिले चाहिँ अब मान्छेहरू सिरबारीमा धेरै बसाइ छैन, पोखरा काठमाडौँमा त्यही 50-55 घर भएको कुरो पाइन्छ माथिसम्मको कुरा हेर्दा। कतिवटा घर छन् अरे? 50-55 घर त्यति घरहरू चाहिँ भएको हुनुहुन्छ। अब सबै घरमा त मानिसहरू छैनन् होला। यहाँको लगभग बासिन्दाहरू कहाँ बस्नुहुन्छ अहिले चाहिँ यहाँ? अब धेरै जस्तो पोखरा काठमाडौँ विदेशतिर पनि हुने भए, युकेतिर हुने भए होइन, अरू विभिन्न देश पनि गएका छन् हजुर। र यहाँ अब धेरै जस्तो मान्छेहरू त्यति बसाइ छैन, नभए पनि उनीहरूले आफ्नो पाहुनाहरूलाई व्यवस्थापन गरेर होइन राखेकै पाइन्छ पाइन्छ। र सिरबारी गएर धेरै आनन्द लाग्यो हामी घुमेर आउँदाखेरि, त्यहाँ सिरबारी त राम्रो ठाउँ रहेछ होइन। कतिपय हामीले चाहिँ सिरबारी घर हो भन्दा पनि उनीहरूले ट्याक्कै चिन्ने पनि यही पर्यटक। राम्रो पक्ष के हो? अब राम्रो पक्ष त अब पाहुनाहरूलाई ल्याएर जाने, सम्मान सत्कार गर्ने, राम्रो जाने अब खानेकुराहरू खुवाउने, राम्रो सत्कार गर्ने होइन, यहाँको स्थानीय खानेकुराहरू खुवाउने होइन, त्यही गरेको पाइन्छ। र
त्यही नै यहाँको राम्रो पक्ष भनेको. अब चाहिँ हावापानी राम्रो भयो, हावापानी राम्रो भयो. आज हजुरलाई आफ्नै जन्म ठाउँ भए पनि यो ठाउँमा घुम्दाखेरि तपाईँलाई कस्तो अनुभव फिलिङ भएको छ आज? एकदमै खोला नाला यहाँ माथि आएर अहिले हेर्दा अब जताततै हरियाली आनन्द हावा पनि आइरहेको छ यस्तो शीतलो. हो अहिले गर्मी ठाउँबाट आउने मान्छेलाई आनन्द शीतलो चाहिँ ठाउँै यहीँ बसिराख्ने यस्तो हो र सुरम्य वातावरण जस्तो देखियो छ. यो त हाम्रो चाहिँ ढकाल थोक पञ्चमूलतिर हेर्दा पनि अब एकदम मिलेको गाउँ देखियो छ होइन. यता पनि चाहिँ अब कम्ती छैन किनभने अब त्यताभन्दा यता अझ धेरै फराकिलो जाने होइन. र माथि जान्न जाने अब बिचबाट मोटर बाटो बाटाहरू खुले पनि बस्ती माथि पनि बस्ती बस्ती बसेको जस्तो ठाउँ होइन. देख्न हेर्न पनि निकै रमाइलो देखियो छ. त्यसोबाट एकपल्ट चाहिँ यहाँ आएका मान्छेले तपाईँहरू गाउँ त धेरै रमाइलो रहेछ. दरौँ सुरुबारी त भन्ने हाम्रो दरौँ त दरौँ त पारी हो. पहिला चिनाउनको लागि दरौँ सुरुबारी भन्ने चलन पनि थियो नामले. अब अहिले पनि हामीले दरौँ सुरुबारी भन्दा ठ्याक्कै चिन्दछन्. अहिले त विशेष गरेर सुरुबारी भनेदेखि अहिले त माझे भन्ज्याङले पनि धेरै चिना पञ्चमूल पनि आफैमा पनि परिचित छ होइन. अब यहाँ राम्रो चाहिँ होमस्टे सञ्चालन छ र यो चाहिँ सञ्चालनमा प्रमुख व्यक्तित्व को हुनुहुन्छ अहिलेलाई? अब यहाँको प्रमुख भनेको त अब जितेन्द्र गुरुङ जाने अब अध्यक्ष हुनुहुन्छ होइन. हजुर रुम्ला गुरुङ भयो, लालबहादुर गुरुङ. हजुर लालबहादुर गुरुङ भन्नाले मकै साहु भनेर पहिला चिन्ने नि. अब लालबहादुर गुरुङ लगायत चाहिँ यहाँ सुनिता गुरुङ पनि छन् उनी अब सचिव रहेछन् होइन. यिनीहरू चाहिँ मिलेर एकदम राम्रोसँग सञ्चालन गरेको पाइन्छ पाइन्छ. र यो होमस्टेको परिकल्पना र यहाँको यो चाहिँ गाउँको विकासमा रुद्रमान बुवाको कतिको हात छ के छ? धेरै महत्त्वपूर्ण भूमिका छ रुद्रमानको. किनभने रुद्रमान गुरुङ आफै सांसद हुँदा 2048 सालको अब त्यति बेला त यो सङ्घ प्रदेश सङ्घ त थिएन होइन. त्यति बेला उनी स्याङ्जा जिल्लाबाट हजुर सांसद जितिसकेपछि उहाँकै जाने परिकल्पना अनुसार यो नेपालको पहिलो जाने पर्यटकीय गाउँ घोषणा गर्ने प्रमुख व्यक्ति भनेकै रुद्रमान गुरुङ हुनुहुन्छ. र उहाँको धेरै महत्त्वपूर्ण देन छ यो पर्यटकीय गाउँ बनाउनमा हजुर सिरुबारीलाई र नेपालको पहिलो पर्यटकीय गाउँ. फेरि पर्यटकीय गाउँ त अहिले धेरै छन्, त्यो पनि पहिलो भनेको अझ महत्त्वपूर्ण कुरो भयो नि त. त्यसो भएर यहाँको एसियाकै पहिलो भन्दा नेपालको पहिलो भनौँ अहिले होइन. एसियाको पहिलो भन्दा धन्न मिल्ला नेपालको पहिलो पर्यटकीय गाउँ हो भनेपछि त्यस्तो भयो. अनि त्यसो रुद्रमान बुवाको घर हाम्रो देखिन्छ देखिन्छ देखाउँदाखेरि हेऱ्यो निलो टिनले होइन. फेरि यो रुखो फेदाको निलो टिनको उत्तापट्टिको चाहिँ त्यो घर रुद्रमान गुरुङको पल्लोपट्टिको होइन. तलको धजापताको चाहियो यो घर त्यो घर होइन हेऱ्यो घर होइन रुद्रमान बुवाको भनेपछि यसरी चाहिँ यहाँबाट उहाँले चाहिँ यसरी सुरु गरेर उहाँ सांसद पनि हुनुहुन्थ्यो त्यति बेला. सांसद पनि सिङ्गे जिल्लाको चारवटा जाने क्षेत्रहरू थिए त्यसमध्ये सकिन्न कि होइन. सिरबारी भन्ने साथ त्यति बेला हामीले रुद्रमान भनेर सम्झिनै पर्ने अवस्था हो हुन्छ. र हामीले सिरबारीको व्याख्या पञ्चमूलको व्याख्या सिद्धाइयो. अब हामीले यहाँबाट देखिएका क्षितिजका डाँडाहरू तपाईँले कहाँ कहाँसम्म चिन्नुहुन्छ? अब जसो यो अहिले हामीले डाँडा काँडा हेर्दा स्याङ्जे जिल्ला बढी देखियो छ, तर यहाँबाट अलिकति हेर्दा ऊ टाढा हेर्न पर्यो निकै टाढा हजुर. त्यो पाल्पा जिल्लासम्म देखियो छ होइन. यहाँ देखिएको भनेको स्याङ्जा र पाल्पा हजुर. पाल्पा अब धेरै टाढा भयो होइन. यो अहिले देखिने भूभाग जति अब अधिकांश भूभाग स्याङ्जा जिल्लाकै पर्छ. अब यसरी हेर्दा जस्तै अब चाहिँ हेलुई भयो टाढा होइन. त्यहाँ हेर्दा 90 भयो. यो अरुण चौपारी बजारै भयो. अहिले त मैले तल देखाइराखेको अरुण चौपारी गाउँपालिका अहिलेको होइन. यो अरुण चौपारी गाउँपालिका पर्यो. दरौँ पनि अरुण चौपारी गाउँपालिकै पर्छ. त्यसको सदरमुकाम पनि अरुण चौपारी नै भयो. यो सिरेन डाँडा भन्छ रापकोटको. अब यो रापकोटै भयो होइन. ऊ धारापानी ओखले भयो बारी. त्यो आरुचौरको मुलाबारी होइन हजुर. मुलाबारी काभ्रे भनेको टुप्पर हो.
अब त्यहाँभन्दा माथि अलि यतापट्टि घन्टे पनि पर्छ, घन्टे होइन घन्टे अहिले देखिएको छैन। यता चाहिँ भगिमले डाँडापारी, यहाँ एउटा गाउँ छ हजुर, डाँडाले छेकेर हो अहिले, तर यता जाने अब ठुलै गाउँ छ त्यहाँ गएर हेर्दा नजिकै यो डाँडापारी त्यही रमाइलो छ, होइन गएको भए त यो डाँडापारी नै भक्किम थियो, त्यहाँ अहिले जान सकिन्छ, एकदम रमाइलो छ कि अलिकति बाटो घुम्न पर्छ। डर देउराली यता माथि पर्यो होइन, डर देउराली यता डर देउराली कुरो लागेको चाहिँ भालु फर्क, भालु फर्क यो कुराले छेको अहिले थुम्रो होइन, थुम्रो भयो अब हेरि गल्छीको डाँडामा मतपोखरी, मतपोखरी भयो उता पनि कुरो लायो हजुर, त्यसले देख्यो होइन ऊ पारी डाँडामा डाँडै भयो, डाँडै भनिन्छ त्यसलाई, पछि माछा पुछ्रे यता धौलागिरी यता पर्ने भयो सबै होइन, उता पारी ऊ थाप्लेतिर पारी त्यहाँबाट पोखरा पनि त्यतै पर्ने भयो, त्यहाँबाट स्याङ्जा अहिले छेकियो छ गरौँ पारी हो त्यहाँनिर यो खर्चु पारी जाने स्याङ्जा पर्छ हस्। र आज हामीसँग हाम्रो करुण दाई पनि आउनुभएको छ, र दाजु हजुरलाई यो आफ्नो चाहिँ जन्म ठाउँमा होइन आज पञ्चमूल सिरवारी फेरि यसरी डाँडा काँडामा घुम्दा कस्तो अनुभव भएको छ? आज बडो रोमाञ्चक खालको अनुभूति भएको छ। पहिला केटाकेटी हुँदाखेरि यहीँ डुलियो, यहीँ हुर्कियो, यता माथि जङ्गलतिर गएर ऐसिलो टिपेर खाइन्थ्यो हामीले होइन, चुत्रो टिपेर खाइन्थ्यौँ त्यता जङ्गलतिर हजुर, त्यति बेला को अनुभव अलिक बेग्लै खालको थियो हजुर। अब अहिले यसपटकको अनुभव चाहिँ अब अहिले त विशुद्ध घुम्नै भनेर निस्कियो हामी होइन, घुमाइको अनुभवै भयो फेरि, अनि धेरै समयपछि हामी अलिकति उकालो ओह्रालो बाटो हिँडियो गाउँमा आएर होइन, त्यो हिसाबले पनि अलिकति रमाइलो अनुभव भइरहेको छ। अनि तलतिर गाउँतिर बस्दाखेरि गर्मीको महसुस भइरहेको थियो, यहाँ आएपछि यति शीतल हावा चलिरहेको छ कि अहिले पुरै दिल दिमाग पुरै ठन्डा पुरै शीतल बनाएको छ होइन, त्यसले गर्दा पनि मन त्यसै एकदम उल्लासमय मन भएको छ होइन, अब रमाइलो अनुभव भएको छ भनौँ न। अब साथीहरूसँग आइयो, पुरानो साथीहरूसँग चुडामणिजी हामी सँगै पढेको, गफगाफ पनि त्यही अनुसारका गर्न पाइयो, अनुभवहरू पुराना अनुभवहरू पुराना सम्झनाहरू होइन सबै कुराहरू सम्झियो अहिले पुराना घटनाहरू, त्यसले गर्दा पनि एक किसिमको रमाइलो अनुभूति भयो होइन, यो सबै गतिविधिले गर्दाखेरि आज यो हाम्रो आजको यो घुमाइ जति पनि छ यो चाहिँ सार्थक भयो भन्ने लागिरहेको छ मलाई एकदमै। हजुर यहाँ गाउँमा त आइराख्नुहुन्छ, तर आज अन्त 20 वर्ष अगाडि र अहिले के फरक पाउनुभयो गाउँमा, कतिको फरक देख्नुभयो विकासको क्रममा? विकास निर्माणको त धेरै नै फरक पर्यो, आकाश जमिनकै फरक पर्यो भन्दा पनि हुन्छ होइन, अब त्यति बेला बिजुली थिएन, हामीले टुकीमा पढेको हो है, बेलुका पढिन्थ्यो टुकी बालेर, अनि बिहान चाहिँ नाक यसरी सिँ गर्दा धुवाको पुरै निस्किन्थ्यो होइन, धुवाको त्यो टुकी बालेर पढेको, अब अहिले अब त्यो कुरो कल्पना जस्तै हुन्छ अहिले होइन, अब अहिलेको पुस्ताले ए यस्तो थियो र भनेर पत्याउँदा पनि पत्याउँदैन, अनि त्यति बेला बाटोघाटोको सुविधा पनि थिएन, अब अहिले बाटोको सुविधा भयो, पुरै गाउँमा बाक्लै सार्वजनिक यातायातकै साधनहरू पनि चलिरहेको अवस्था छ, अब यहाँबाट हामी पोखरा पढ्न जाँदाखेरि 5-6 घन्टा हिँडेर जानु पर्थ्यो, बिहान हामी 4-5 बजे उठेर हिँडेर जान्थ्यौँ, उहाँ 11 बजेको क्याम्पस भेट्न क्लास भेट्न क्याम्पसको होइन, त्यो अवस्था थियो, अब राति अँधेरैमा हिँड्दाखेरि त्यो बेदाङ के अरे यो माछकटरीभन्दा पारी हिलेको डाँडा भन्ने भन्दा मुनिको जङ्गलमा कुखुराहरू दौडिरहेको हुन्थे, त्यस्तो अनुभव पनि थियो त्यति बेला, त्यो खालको अनुभव अब अहिले गर्न पाइँदैन किनभने अहिले गाडीमै हिँडिन्छ होइन धेरै जसो, अब हिँडेर पोखरा जाने भन्ने कुरो त अब अहिले कल्पना गर्न सकिन्न, त्यो हिसाबले धेरै कुराहरू परिवर्तन भइसक्यो। अब स्कुलकै कुरा गर्ने हो भने पनि हामी 1-2 कक्षा पढ्दाखेरि मुढामा बसेर पढेको, मुढा तेर्साएको हुन्थ्यो, भुइँमा ढुङ्गा दुईतिर ढुङ्गा राखेर त्यहाँ मुढो सुताएको हुन्थ्यो, त्यो मुढामा बसेर पढेको हामीले होइन, अब अहिले सुविधा सम्पन्न भवन डेस्क बेन्च सबै होइन, अब कम्प्युटर ल्याब सहितको विद्यार्थीहरू ल्यापटप लिएर पठन पाठन सिकाइ प्रक्रियाहरू सञ्चालन गरिरहेका हुन्छन्, अब त्यो हिसाबले पनि धेरै परिवर्तन भयो, अब घरहरू पनि पहिला अहिले सबै कि ढुङ्गाले छाएका कि टिनले छाएका घरहरू देखिएका छन् होइन, पहिला धेरै जसो घरहरू खरले छाएका हुन्थे, यो पनि एउटा विकासको प्रगतिको एउटा उदाहरणै भयो होइन, अब यो सबै हिसाबले गर्दाखेरि भौतिक प्रगति चाहिँ आजभन्दा 20 वर्ष अगाडिको समाजको तुलनामा अहिले धेरै नै विकसित भएको अवस्था देखिन आयो देख्न पाइयो, यो एउटा खुसी। यहाँको जनसङ्ख्या हेर्दा हजुर
बढ्नुपर्ने जस्तो मान्नुभयो कि चाहिँ किन घटे जस्तो लाग्यो? जनसङ्ख्या त बढेको छैन गाउँमा. अब यसमा दुई तिनवटा कारणहरू छ. एउटा कारण छ बसाइ सराई, मान्छेहरू सुख सुविधा अवसर रोजगारीको अवसर हुन्छ, शिक्षाको अवसर हुन्छ, स्वास्थ्यको अवसर हुन्छ, त्यसको खोजीमा सहरतिर लागे यहाँबाट, होइन? त्यो हिसाबले पनि जनसङ्ख्या यहाँ घट्यो एउटा कारण. अर्को एउटा कारण के हो भने जन्मदर पनि घटिरहेको छ अहिले, होइन? पहिला जन्मदर के हुन्थ्यो भने एउटै बुवा आमाका 8-9-10 सन्तान हुन्थे, होइन? घरभरि सन्तानहरू हुन्थे. अब अहिले एउटा बढीमा दुईटा, होइन? अब त्यस खालको अवस्था आयो. त्यो खालको अवस्था हुँदा पनि त्यसै पनि जनसङ्ख्या घटाउन मद्दत गर्यो. अब यी दुईवटा कारणले गाउँको जनसङ्ख्या चाहिँ घट्दै गएको अवस्था हो, होइन? पहिला अब हामीले पढ्दाखेरि विद्यार्थीहरू एउटा क्लासमा 90-100 हुन्थे. अब अहिले 30-35 विद्यार्थी भन्दा छैनन्, होइन? अब कतिपय विद्यार्थीहरू बाहिर पनि गयो, अवसर पाउनेहरू बाहिर पोखरातिर गएर पनि उता स्कुल पढ्न थाले, बोर्डिङ स्कुलको लहर आयो, होइन? त्यतातिर गए. त्यो यी विविध कारणहरूले गर्दा जनसङ्ख्या चाहिँ गाउँको घट्यो. तर खुसीको कुरो के भने गाउँमा घरहरूको सङ्ख्या चाहिँ घटेको रहेछ. 20 वर्ष घरहरूको सङ्ख्या चाहिँ घटेको छैन. त्यो चाहिँ खुसीको कुरो. आज चाहिँ हाम्रो सङ्कल्प सर पनि यहाँ चाहिँ घुम्नुभयो. कस्तो अनुभव रह्यो हजुरलाई आज यो सिलगढीको टावरमा पहिलो पटक आउँदा घुम्दा आफ्नो गाउँमा? एकदमै रमाइलो भएको छ. किन भन्दा यो पहिला नै आउन त आएको हो, तर यो टावर बनेपछि हामी आएको थिएनौँ, होइन? हजुर. अहिले आउँदा आफ्नै ठाउँमा यति रमाइला ठाउँहरू छन् जुन कुरा हामीले मिस गरिराखेका छ. हजुर. अब त्यस कारणले गर्दाखेरि आज आउँदा यहाँबाट बसिराखेको अहिले यो सिनहरू हेर्दा यता त्यता दायाँ बायाँ सबै कुराहरू हेर्दाखेरि उठेर जान मन लागिरहेको छैन. यो हावाले जस्तो यो शरीरलाई हानेछ नि, यो शरीरमा यस्तो स्पन्दन दिएछ, हावाको त्यो स्पन्दन छ नि, त्यसको अनुभूति बेग्लै छ, एकदमै बेग्लै छ. बिल्कुलै एकदमै रमाइलो अनुभव भयो, एकदमै रमाइलो अनुभव भएको छ. हजुर. अब गाउँ त अरू सबै ठिकै छ नि, होइन? हजुर, अरू सबै ठिकै छ, रमाइलो भइरहेछ, घुमघाम चलिरहेको छ. हजुरले आज इन्जोय र आनन्द मात्रै लिनु भयो? रमाइलो भइरहेछ, एकदमै रमाइलो भएको छ. बेला बेलामा यतिको रमाइलो लिनुपर्छ, आज रमाइलो भएको छ. हस्त, धन्यवाद हजुरलाई. ल जाऊँ जाऊँ जाऊँ, हिँड्नुहोस्। अब हामी आज अब यो भ्यू टावरबाट सिलगढी घुमियो, पञ्चमुल सबै सिलगढीहरू देखियो, होइन? हेरियो. अब हाम्रो यात्रा चाहिँ फेरि सिलगढीतिर जाँदैछ. त्यो तपाईँहरू कन्टिन्यू हुनुहोला. हामी विभिन्न किसिमका गाउँका जानकारीहरू लिँदै अब हामी फेरि यता सिलगढीतिर घुमफिर गर्दै हाम्रो फेरि यात्रा पञ्चमुल, त्यसपछि फेरि हाम्रो यात्रा घरमै पुग्नेछ. र अब भोक पनि लाग्दैछ, त्यसमा फेरि हामी खाजा पनि खाँदै अगाडि बढ्नेछौँ. र यसरी सबैजना हामी मिलेर अगाडि बढियो. हस् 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 बना, होइन? ढुक्क हुनुहोस् न यार. ल ल, अब हामी यहाँबाट झरियो है. बाटो कता हो त नि खोइ, बाटो यहाँबाट जानुपर्छ. ल हुन त बाटो कस्तो मजाको छ कि, ढुङ्गे ढुङ्गाले छिनेर सर यसरी ठ्याक्क सिलगढी पुगिन्छ टावरबाट. हिँड्दा पनि साह्रै मजा आउने कि, एक्सर्साइज पुरै कि, यो घुँडादेखि लिएर शरीरको एक्सर्साइज हरेक कुराहरू मिल्ने कि. यस्तो बाटोमा त कस्तो मजाको कि, होइन? बरु यो सल्लो नरोपेर अरू रोप्नुपर्छ कि. यो सल्लो त एकदमै जङ्गल मासुवा हो कि यो चिज. यसबाट बगेको पानीले पनि खेती हुन्न, र यो सल्लो चाहिँ अब मासेर अर्को लगाउनुपर्छ यहाँ. अरूहरू बरु लाल गुराँसहरू, अरू विभिन्न घाँसका बिरुवाहरू बरु त्यस्तो किसिमको लगाउनुपर्छ. यो सल्लो चाहिँ एकदम छ्यारियापन, यसले चाहिँ अम्लियापन बढाउने, अनि त्यसपछि खेती नहुने काम गर्छ कि. यसको जराले पानीले, अनि यसको जहाँ यो घाइ खस्यो नि त्यहाँ चाहिँ अरू जङ्गलहरू पनि हुँदैन. ल आउनु है त राम्रोसँग. बाटो चाहिँ कस्तो लाग्यो ल? र अब हामी यताबाट सिलगढी झर्दैछौँ, र तपाईँहरूलाई हामीले सिलगढी पनि माथिबाट देखाइसक्यौँ. हामी सिलगढी देखाउँदै अगाडि बढ्दैछौँ, र यो अत्यन्तै सिलगढीको सुन्दर बाटोहरू, यहाँ चौतारोहरू पनि छ, र यहाँ माथि चाहिँ यहाँ हामीले यहाँ सिलगढी लेखेको पनि देख्न सक्छौँ. र त्यसपछि अब हाम्रो यात्रा अगाडि बढ्दैछ. यसरी साथीभाइसँगै हामी चाहिँ आजको यो यात्रामा धेरैभन्दा धेरै कुरो हामीले चाहिँ समेटेका छौँ, र
भिडियो हेरेर तपाईँहरूले लाइक सब्सक्राइब कमेन्ट सेयर पनि गर्दै राख्नु होला। र तपाईँको छङछङ बगले खोला यसरी खोलाको पनि सुरुवात भएर त्यसरी पानी आइराखेको छ। सिरबारी वरिपरिका रमाइला ठाउँहरू हुन्। गाईले पनि पानी खाँदै हुनुहुन्छ। जस्तो पाकतिर पनि छिरौँ न है। यो चिम्नी रहेछ हाउसा खोकिन तापिन्छन् यता पिङ सिङ खेल्ने ठाउँ पनि रहेछ। त्यसपछि यताको यसो जानकारी पनि दिनु होइन के के छ भन्ने कुराहरू। र यहाँबाट हजुरहरूले नजिकैबाट सिरबारी देख्न सक्नुहुन्छ। र सिरबारीको भित्रभित्रको भिडियोहरू पनि मैले अरू अरू भिडियोहरूमा हालेको छु। आज हामीले बाहिरी सेरोफेरोबाट सिलगढी बाहिर ल पिङ खेल्ने हो साथी मजा हो पर पर अब हामी एकदम सिलगढीको नजिकै छौँ। त्यही पानीहरू यताबाट बगिराखेको छ एकदमै राम्रो सुन्दर देखिएको छ भने यहाँनिर अलिक बर्सातको समयले गर्दा थोरै पानीहरू अलिकति बाटोमा देखियो र यताको खोल्सामा पानी पनि एकदमै सफा कन्कन पानी गइरहेको छ। र त्यसपछि त्यो सिरबारीको सुन्दर घरहरू बाटोहरू भ्यूहरू पर्खालहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हिँड्दा अलिकति क्यामेरा हल्लिन पनि सक्छ र यसरी केही तरकारी खेतीहरू पनि भएको हामीले यहाँ देख्न सक्छौँ। साग खेतीहरू टनेलोभित्र विभिन्न घिउसिनीहरू यस्तो कुराहरू पनि लगाउनु भएको छ। तपाईँहरूलाई मैले विशेष अहिले सिलगढीको त्यो बाटोहरू पनि देखाइरहेको छु। हामीले बाटो चाहिँ हेर्न सक्छौँ है। र यो एरिया नै हाम्रो सिलगढीको एरिया हो। फेरि घाम एन्टी लाइट परेको छ। र यसरी तपाईँहरू यहाँ चाहिँ सिलगढी आउनुभयो भने यसरी पूर्ण रूपमा यो सिलगढीभित्र छिरेर घुम्न सक्नुहुन्छ। बसियो आनन्द छ है। पुरानो जमानाको याद आउँछ कि हामी बाल्यकालबाटै यो चौतारोमा आउने एकछिन बस्ने होइन त्यो यादहरू आउँछ कि। यहाँबाट हामीले प्रष्ट रूपमा सिरुबारी लेखेको पनि देख्न सक्छौँ। र माथिबाट हेर्दा यो सिरबारी एकदमै तलबाट चाहिँ माथि हेर्दा सिरबारी एकदम राम्रो देखिन्छ। र सिरबारीका यी पर्खाल र बाटाहरू हुन् यी छापिएका ढुङ्गाहरू हुन् तपाईँहरू देख्न सक्नुहुन्छ। आजभन्दा कयौँ वर्ष अगाडि छापेका ढुङ्गाहरू यति बलियोसँग यसलाई सिमेन्टेड गरिएको पनि छैन तर कयौँ समयसम्म यी रहिरहनेछन् खपिरहनेछन्। तपाईँहरूले यहाँको आर्टहरू पनि देख्न सक्नुहुन्छ कसरी ढुङ्गाहरूलाई चिनेर एकदम कलात्मक बनाइएको छ भने यही चौपारीमा हाम्रो दाईहरू शीतल तापेर बस्नुभएको छ। किनभने अहिलेसम्म यो माथिको भूभागमा घुमेर दौडँदै आउनुभयो। त्यसपछि एकछिन चाहिँ यो सिरबारीको चौतारोमा बसौँ होइन आराम गरौँ भनेर एकछिन बिसाउँदै हुनुहुन्छ। र म पनि यहाँ साथीसँग एकछिन हामीले खोजी लगाइसकेँ। त्यसपछि एकछिन बसेर यसो हाम्रोसँग घुमफिरहरू गफ गफहरू भइराखेको छ। र अब हामी यहाँबाट चाहिँ नि घुम्दै घुम्दै विशेष तपाईँहरूलाई मैले यो सिरबारीको पहिला हामीले सिरबारी जसो अहिले उताबाट छ बाटो पहिला मूल बाटो यो थियो
पाहुनाहरू सबै चाहिँ मान्छेहरू आउँदाखेरि यतापट्टिबाट झरेर त्यसपछि यो बाटोबाट झरेर स्वागतदेखि लिएर सिरबारी छिर्ने बाटो हो नि त यो पहिला सुरुमा त सिरबारी यही बाटो हो नि त छिर्ने होइन अन्त कति राम्रो छ है अहिले बर्खा लाएर हो कि अहिले गाडीले गर्दा तलबाट आउनु पर्ने अवस्था रह्यो कि सिरबारी घुमियो आखिर किन त्यो पनि एउटा हुन्छ टाइटल यो मैले यहाँ किन खिचेको भन्दा यही नै चाहिँ हाम्रो इतिहास हो कि यहाँ आऊ कि एकछिन बस्ने अब हुन्छ कस्तो दामी छ र यसरी आजको यात्रामा हामीले सिरबारी पञ्चमूल यिनै ठाउँहरू घुमेर हजुरहरूलाई मनोरञ्जन दिने ज्ञान गुणका कुराहरू र यहाँको स्थिति वस्तुस्थितिको विषयमा जानकारी दिने प्रयास र जमर्को गऱ्यौँ हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो र तपाईँहरूले पनि अवश्य आफ्नो गाउँ ठाउँ चिनाउनको लागि यहाँको परिवेश चिनाउनको लागि यो भिडियो तपाईँहरूले सेयर गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ र हाम्रो उद्देश्य भनेकै गाउँ गाउँमा विकास होस् गाउँमा मान्छेहरू सहर केन्द्रित नभएर गाउँमा पनि एउटा छुट्टै किसिमको माहौल बनेर मानिसहरू गाउँमै रमाउने परिस्थिति बनोस् भनेर हामीले यी जानकारीहरू दिँदै हामी यहाँबाट बिदा हुन्छौँ र तपाईँहरूले हामीलाई लाइक सब्सक्राइब कमेन्ट सेयर गरेर साथ दिनुहोला र तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ।